सबैजनालाई स्वागत छ मेरो भ्लगमा। फेरि पनि मैले अर्को नयाँ भ्लग बनाउन सुरु गरिसकेको छु। अनि चाहिँ मैले मेरो बुढासँग छु। अहिले झार उखाल्न आँटेको धनियाँमा। अनि हाम्रो प्याजको हालत चाहिँ यस्तो भएको छ, पानी सुकेर पानी लगाउनु हुन्न जस्तो छ मम्मीहरूले, त्यही भएर। अनि अब प्याज त धेरै नै रोप्नु भएको छ, तर सप्रेको छैन। प्याजको डेट पनि गइसकेको छ। अब यो पाक्न कति पनि समय लाग्दैन यसलाई चाहिँ। अनि मेरो बुढाले पानी लाउँदैछ। बुढा हेलो भन्नु। हेलो, म चाहिँ पानी लाउँदैछु भन्नु। म चाहिँ पानी लाउँदैछु। आज यहाँ बारीमा भन्नु। प्याज पनि हराइ गएको छ, धनियाँ पनि हराइ गएको छ, तर घरकोले वास्ता छैन। अनि हामी चाहिँ के गर्न आँटेको रे बुढा? झारू खाल्न यहाँ भिजाउँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँ भ्लग बनाउँदैछु। अनि यो चाहिँ हाम्रो काकीहरूको, यहाँ माथि पनि प्याज धनियाँहरू छ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू होइन? म चाहिँ एकदमै सन्चै छैन। मेरो चाहिँ मर्गी रुगा लागेर हैरान भएको छ अहिले चाहिँ होइन। अनि हाम्रो बाख्राहरू यहाँ छ। बाख्राहरूलाई चाहिँ बाहिर निकाल्ने बेला हुन आँटेको छ। अहिले निकाल्नु भएको छैन नि त काकाहरूले। अनि त्यही भएर हाम्रो बाख्राहरूलाई पनि मर्गी लागेको छ। हाम्रो बाख्राहरू पनि सानो सानो छ। हेलो भन तिमी पनि पछि। अनि हाम्रो गोरु चाहिँ यता तल छ। अनि म चाहिँ यहाँ छु फेरि। कतिखेर भिजेर चाहिँ उखाल्नु पर्ने हौ? प्याजको डन्डीदेखि आयो भने चाहिँ फुल आयो भने प्याज फल्दैन भन्ने चलन चाहिँ हाम्रोतिर छैन। चाहिँ हाम्रो चाहिँ भर्खर अलिअलि प्याज आइसको उसको फुल आइसकेको रहेछ। अनि म तपाईँलाई यहाँदेखि तल तल देखाउँछु ल, कहाँ देखिन्छ भनेर। यहाँदेखि चाहिँ तल तल यामलिखाम देखिन्छ। म चाहिँ अहिले सागुडी गढी 3बाट बोलिरहेको छु है। अनि हाम्रो जिल्ला चाहिँ धनकुटा हो। अनि अहिले चाहिँ यता पर भनेको उता महादेव नै पर्छ। यहाँ परसम्म, यहाँदेखि उता चाहिँ महादेव होइन होला, उयो परसम्म। अनि यहाँ तल तलदेखिको चाहिँ यामलिखाम भन्छ है। अनि त्यहाँ चाहिँ पुग्नलाई चाहिँ कति समथिङ लाग्छ होला हौ, त्यस्तै 1 घन्टा आधी घन्टा जति। अनि तल त्यो अलिअलि देखेको त्यो एउटा रुख टाढो भएको भने चाहिँ त्यहाँ घुम्न जाने ठाउँ पनि छ। मतलब त्यहाँ बनाउनु भएको छ, त्यहाँको बासिन्दाहरूले मूर्ति बनाउनु भएको छ ढुङ्गाको। अनि झन्डाहरू त्यहाँ फलाइछ, बस्ने फलाइचा छ, त्यहाँ गएर बस्न सकिन्छ। त्यहाँदेखि उता पारि देख्न सकिन्छ। त्यहाँदेखि तल तल खोलाहरू देखिन्छ है। अब के भन्नु, अरू त त्यस्तै हो। कति ढिलो भिजाएको हौ? छिटो भिजाइसकेको? भिजेन होला काकीहरूको? भिजेको छैन होला हौ अहिले नै त। त्यो प्याज भिजाऊँ न, प्याज धनियाँ पनि छ नि त। धनियाँ र प्याज सँगसँगै छ क्या हाम्रो चाहिँ। अनि प्याज पनि कस्तो नसप्रेको। अब प्याजमा बढी पानी चाहिन्छ नि त। अनि अब के गर्नु, सानो मान्छेहरू हुनुहुन्न घरमा। मम्मी पनि बुढी उसँग छ। अनि काका हुनुहुन्छ, दिदी छ, कसले हेर्दैन कसैले। लसुन पनि राम्रो उखाल्नु भएन जस्तो छ मम्मीहरूले। लसुन चाहिँ यहाँ रोपेको थियो, राम्रो उखाल्नु भएछ। अनि अब यो प्याज चाहिँ अस्ति नै भिजाउनु पर्ने हो खासमा चाहिँ। पानी लगाउनु पर्ने, तर लगाउनु भएन मम्मीहरूले। अनि साथीहरू होइन, मेरो चाहिँ मुखमा पनि घाउहरू आउँदैछ। ज्वरो उस्रिया हो कि खै कुकुरको जुठा उठ्या हो, यस्तै दुख्छ। म चाहिँ सिगान सुकाउँदै भ्लग बनाउँदै। गाउँले जिन्दगी यस्तै हो, गाउँघरमा यसरी नै बिताउँदैछ, बित्दैछ। के गर्नु, मेरो श्रीमानज्यूले चाहिँ झाडु खान स्टार्टिङ गरिसक्नु भएको छ। अहिले चाहिँ खाना चाहिँ ममले बनाउनुहुन्छ होला। ममलाई बनाउन म छोडिदिएको छु। अब
एकछिनमा बनाउनु पर्छ बनाउनु भएको थिएन भने चाहिँ बिचरा यिनीहरूलाई कति शीतल हुन्छ होला यिनीहरूलाई पनि रुख बिरुवाहरू पानी नपरेको निकै भएर ल चिउनु चाहिँ आउँदैन के गर्नु हो नाक समाउनु मन लाग्छ खोर्सानी रोप्नु भएको छ खै हामी रोपेको खै है भित्र छ भन्नुहुन्छ भिज्यो र भिजेको छैन जस्तो लाग्छ हेर्दा त झार हेर्नुहोस् देख्न सक्नुहुन्छ तपाईँको झार यो चाहिँ धनिया पनि यही रहेछ नि त होइन अब कालो खाल्दै ल्याउँछु नि यो झाडु खाल्ने कार्यक्रम चाहिँ मलाई झाडु खाल्नु साह्रै झ्याउ लाग्छ मम्मी दिदी यहाँ धनियाले चाहिँ अनि पो दिदीले मुडुक उखालेर ल्याउँछ पात ल्याउँदैन भन्नुहुँदो रहेछ साग पनि छ त नि यो साग चाहिँ अहिलेको साग त कस्तो हुन्छ अब कस्तो हुन्छ मिठो हुन्छ खान लायकको हुन्छ धनियाहरू मसिनो नमा किरा बित्थामा भिजेको पनि छैन है एकछिन भिजाउनु भयो र राम्रोसँग पनि नभिजे अब खोइ यस्तो यो भिज्दै नभिजेको कसरी भिज्छ हौ सबै उक्लिन्छ झाडु खालिसकेको छौँ तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिर चाहिँ उखालेर मेरो बुढाले धनियाँ धुँदै हुनुहुन्छ अनि मेरो हात चाहिँ यस्तो छ मेरो हात धुने बेला भएको छ यता पनि धुने बेला भएको छ बराबर भइसक्यो अनि पानी आउँदैछ अब नहाँसकै जाओस् हामी चाहिँ हिँड्दैछौँ रे लसुन पनि राम्रो खालेन छ जस्तो छ ए लसुन रोप्नु तपाईँले देख्नु काकाले केरा ल्याउनु भएको छ त काकाले केरा ल्याउनु भएको छ क्या हो उनीहरूको काटेर ल्याउनु भएको छ तपाईँले भन्दा यो चाहिँ हाम्रो केरा गाडी यो चाहिँ हाम्रो पुरानो केरा यो अहिलेको होइन हामी सानै थियौँ थुप्रो फैलिएर धेरै भइसकेको छ कुनै बुढो मर्दैछ कुनै नयाँ पलाउँदैछु बच्चाहरू पनि छ माउहरू पनि छ हामी चाहिँ भात खाएर मल छर्न जाँदैछौँ अहिले चाहिँ घाम चाहिँ एकदमै मधुरो लाग्यो मलाई अल्छी लागिरहेको छ अनि अहिले चाहिँ यहाँ पनौतीहरू छ साइड साइडमा नभन्न सुत्न उता भनेर अनि अब भात खायो अब लाग्यो बारीतिर आमा बजार आउनु भएको के ल्याउनु भयो ए बयर सक्यो ए काकातिर के अरे तितिरी पाउँदैन हो ए तितिरी चाहिरहेको थियो भाउजूले फोन गर्नु भएन गर्नुपर्ने छ आमा उयो मोबाइलमा दिएन मलाई तल ए साइलेन्टमा छ होला फोन भनेको छ अरे भरे गएर लाठीमा गर्छु दिने आउँछ नि ए कति तलबाट आउनु भएको यति भएको दुध छौ ए बेच्नु आउनु भएको खप गरेर माया सास्की त्यति गरेर थिएन बुझेको थिएन
अनि लानुभएको यो छाप्ने कुरा लगाउने अनि आमा तल तितिरी अलिक टिप्नु सक्ने मान्छे छैन खोइ धानी टिप्नु लाग्दा धनी बुढी मान्छे सक्दैन रे त्यो बुद्धिराजको आमा ए छ जानु पर्ला हौ त्यो एकदिन। त्यो एउटा बोट ल्याएको छ नि एउटा छ अनि तर उसको बारी झरी बसेको बाँदर आउँछ धान त के झार खाएको बाँदरले टिप्दै मिठो मिठो खान्छ हामी त फ्यारिया ए हो अलिअलि सकिनेकै छ हौ छ छ भन्छ। बुल्पो टिप्नु कति बजे बाटो आफूमा सुक्बार आउँछ रहेछ बुढी ए हो अब अर्को शुक्रबार अब बसिँदैन साह्रै कहाँ खानु- बसिन्छ हौ ए उता घर जान्छु र नि आमा चाहिरहेको थियो कि खानु मन लागिरहेको थियो लाने उसको आधा छोरा उसको बुढोको सूर्य हो सिजन आएको छ ए पहिला अन्त अहिले सकेर म ए सिधै मन्टन छोरा ल ल आमा जानु है बिस्तारै तिम्रो घरमा छैन आउनुहुन्छ बजार ऊ मकै छर्नुलाई ट्र्याक्टर लाग्दै थियो लाउँदै थियो अहिले आउनुहुन्छ होला रोप्नु कि छाड्नु त्यहाँ त छर्नु ट्र्याक्टरमा ए ट्र्याक्टरले जोतिन्छ छोडिराख्नु भयो बाबा र मम्मीले चाहिँ भाउजू खाना बनाउनु भयो ड्राइभरको लागि आउनुहुन्छ तयार भएर ए आमै त्यति बुहारीले फोन साइलेन्टमा राखेको होला भन्ने ऐसेलु पनि पाकेको छ हाम्रोतिर चाहिँ आज नखानुमा चाहिँ उसै ऐसेलु बहिनीलाई चाहिँ खानु है अब पुगिसकेर मल बोक्नुपर्छ आमा चाहिँ बजार जाँदै हुँदो रहेछ दाइको सासू मेरो पनि सासू अनि त्यही भएर त्यतिरी खाना पाए हुन्थ्यो लागिरहेको थियो अब अर्को शुक्रबार मात्र आउँछ भन्नुहुन्छ अर्को शुक्रबार आउँछ भने आउने बसिन्छ कि बसिँदैन थाहा छैन साथीहरू मेरो माइती घरको बसाइ चाहिँ यसरी नै भइरहेको छ हामी चाहिँ गोठमा पुगेर मल खनेको अवस्था भन्नुपर्छ अहिले चाहिँ बसिरहेको डोको चाहिँ तल छ अनि यता मासैहरू हुन्छ यता चाहिँ यो उता चाहिँ नमुना हुनुहुन्छ मेरो बहिनी हेलो हाम्रो चाहिँ आज मल बोकेर सकायौँ यहाँ चाहिँ दिदी हुनुहुन्छ हेर्नु हालत पछाडिको हालत पनि देखाऊँ कि यहाँ यति धेरै थियो कि यति धेरै थियो अनि तल सबै पुरै छरिसकेको थियो मेरो हालत हेर्नुहुन्छ भने चाहिँ दिदीले देखाउनुहुन्छ है मेरो बहिनीको हालत हेर्नुहोस् यहाँ छाकमा के लागिरहेछ मेरो छाकमा हेर्नु त मैले यहाँ कमल चाहिँ सबै सकिसकेको छ अनि यहाँ हात हेर्न सक्नुहुन्छ अनि बारीमा सबै मल छरिसक्यौँ अनि यहाँको मौसम पनि यस्तो छ भन्दै आजको हाम्रो ए सक्यो है सक्यो ए सक्यो है सक्यो है सक्यो त्यो तपाईँले क्या त्यो एडिट गर्नु आउँदैन क्या त्यो डबल कमेडी भनेको डबल बनाउनु हुँदैन तँलाई आउँछ कति आउँछ होला आउँछ होला होला चाहिँ कुरा गर्छु यार हामीलाई आउँदैन मलाई चाहिँ आउँदैन है शङ्कर भयो मेरो नाम उनीहरू उहाँ चाहिँ पुरै होइन चप्पलको मल निकाल्दै हुनुहुन्छ अनि हामीले खाजा खाएको भाँडाहरू चाहिँ लानु परेन विनोद सर के गर्नुभएको खेलेको उता चाहिँ रगो खोला भन्छ मौरा बुदुक राजा रानी डाँडा खड्का बुदुक देखिन्छ अनि यता वारी चाहिँ मादेन डाँडा बजार माथि खुवाफोक त्यसपछि मादेन आउँछ अनि मल सकेको खुसियालीमा चाहिँ म चाहिँ एउटा गीत गाउँछु ए मल सक्यो खुसी भए मल सक्यो खुसी भए तिमीले भन् म अगाडि रमाएँ रिसाइराख्नेमा छिटो गर भन्छ अहिले भन्दै मेरो भ्लग चाहिँ आज यति नै बाई बाई